हेलो एभ्रीवान, नमस्ते। आइएम सुमन गर्ती, वेलकम ब्याक टु न्यू भिडियो। गाइस, फाइनली म चाहिँ आइपुगिसकेको छु यो मन्दिरमा। हेर्नुहोस्, कागेश्वरी मन्दिरमा माथि घुमेर अलि लामो रहेछ। हेर्नुहोस्, यहाँनिर पानी रहेको छ। यो चाहिँ ढुङ्गे धारा हो, ढुङ्गे धारामा यसरी थाप्ने हो यो पानी। हेर्नुहोस्, यहाँनिर बुद्धको मूर्ति जस्तो बनाउँदा रहेछ। हेर्नुहोस्, बुद्धको मूर्ति नै होला। हेर्नुहोस्, यो धारामा धारा यस्तो रहेको छ। कागेश्वरी मन्दिरको यो धारा हो, हेर्नुहोस्, ढुङ्गाको धारा। अनि म हजुरहरूलाई काग भएको ठाउँमा, यी काग भएको ठाउँ त्यो हो। हेर्नुहोस्, यहाँबाट माथि जाने बाटो पनि रहेछ, थाहा छैन कता जाने हो, तर म हजुरहरूलाई म यहाँ देखाउँछु है। हेर्नुहोस्, काग रहेको छ यहाँ पनि। यहाँ चाहिँ काग बसेको, काग रहेको छ बसेको। हेर्नुहोस्, यहाँनिर सबै लुङ्दर, बुद्धिस्टको लुङ्दर प्रेयर फ्ल्याग राखेको छ। हेर्नुहोस्, वाओ, दामी यस्तो रहेको छ काग, यस्तो रहेको छ है गाइस काग। त्यहाँबाट पानी झरिरहेको छ झर्ना। वाओ, दामी। म हजुरहरूलाई म राइट साइडदेखि यताबाट लान्छु म घुमाउँदै है, किन उल्टो घुम्ने भनेर। हेर्नुहोस्, यहाँनिर पढ्नुहोस् है त, म जुन तानेर देखाउँछु यहाँनिर लेख्नु भएको छ। ल, हेर्नुहोस्, यहाँनिर लेख्नु भएको छ है त। हेर्नुहोस्, वा वा, दामी ठाउँ रहेको छ है। ल, यहाँनिर हेर्नुहोस्, म यहाँनिर देखाउँछु हजुरहरूलाई। यहाँनिर शिलामा लेखेर राख्नु भएको छ, शिलामा होइन, नेपाल सेना भनेर। यहाँनिर गणेशको ढुङ्गाको है त, हेर्नुहोस् यस्तो रहेको छ। यहाँनिर पूजा गर्ने ठाउँ यस्तो रहेको छ। हेर्नुहोस्, वा, दामी। वा, हेर्नुहोस्, नेपालको झन्डा यस्तो दामी ठाउँ रहेको छ। हेर्नुहोस्, वा, यस्तो रहेको छ है गाइस कागेश्वरको मन्दिर। हेर्नुहोस्, वा, ऐना पिस। हेर्नुहोस्, यो मन्दिरमा यस्तो रहेको छ। हेर्नुहोस्, पानी ठुलो आइरहेको छ गाइस। हेर्नुहोस्, वा, हेर्नुहोस् छाल त्यहाँबाट यस्तो माथि यस्तो मजा लागेको छ। म देखाउँछु ल हजुरहरूलाई। वा, दामी, कस्तो दामी देखेको छ नि। वा वा वा, कस्तो दामी रहेको छ। वा, दामी। यो चाहिँ कागेश्वर मन्दिरको झरना हो है गाइस। हेर्नुहोस्, तल काग रहेको छ, यो मुनि काग रहेको छ। यो काग कागेश्वर मन्दिरको झरनामा हामी फाइनली आइपुगिसकेको छौँ। कसैले पनि हेर्नुहोस्, म फेरि पनि यताबाट घुम्दैछु, तल लाँदैछु। तल के रहेको छ हेर्नुहोस्, पहाड रहेको छ, यस्तो पहाड, यस्तो पहाड रहेको छ। हेर्नुहोस्, यहाँनिर ठुलो कराई, अनि यो शिवजी घन्टी रहेको छ, घन्टी टाँ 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 ठुलो घन्टी रहेको छ यतै। हेर्नुहोस्, यहाँ पूजा गर्ने ठाउँ यो त्रिशुल रहेको छ, त्रिशुल रहेको छ यहीँ त गाइस। अब म यहाँनिर शिवजीको स्टाच्यु हो, यो शिवजीको मूर्ति, शिवजी शिवाजीको मूर्ति। वाओ, पहाड, हेर्नु न पहाड। अन्त अब हामी यहाँदेखि यता जाम, यता गएर चाहिँ म हजुरहरूलाई कहाँ लग्छु भने, यो मन्दिरमा खै मैले आज मान्छे देखिनँ है त, म एक्लै छु यो मन्दिरमा, मान्छे देखिनँ। चराहरू उडेको छ, कोही छैन रहेछ है, मान्छे देखिनँ, म एक्लै जाँदैछु यहाँनिर। हेर्नुहोस्, एक राउन्ड घुमेँ म,
यहाँबाट पनि पानी आएको रहेछ। हेर्नुहोस् पानी एकदम चिसो रहेको छ। यहाँ चाहिँ यस्तै यो ढुङ्गामा लेउ लागेको हुन्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ गाइस। चिप्ले भनी गयो है, खुट्टा ड्यामेज हुन्छ नि त, त्यही भएर म फलामा समात्दै हिँडिरहेको छु है त गाइस। कि हेर्नुहोस् कि हेर्नुहोस् कि पानी यहाँबाट पनि भेटिरहेको छ, यताबाट यताबाट जाने त्यो पुल, त्यो पुलमा जान पाइन्छ हामी। हेर्नुहोस् यस्तो दामी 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 त्रिशुल ठुलो रहेको छ, ठुलो त्रिशुल अनि ठुलो काग नि, कागेश्वरी मन्दिरमा कागको ठुलो मूर्ति है त गाइस। दामी के दामी है, त्यहाँबाट ठुलो झरना झरेर त्यहाँबाट पानी चिएर यस्तै मजाले आइरहेको छ हामी। र दामी के दामी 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 र हेर्नुहोस् क्या दामी। म हजुरहरूलाई यहाँदेखि उता लग्दैछु है, यताबाट उता जाने बाटो बनाउनु भएको रहेछ, के रहेछ त्यो ठाउँमा नि जाम गइहेरौँ। म एक्लै छु, मसँग कोही साथी पनि छैन अहिले चाहिँ, म आफै केयर गरेर हिँड्नुपर्ने हुन्छ। यो जङ्गलको बाटो रहेको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यहाँबाट पनि बाटो बनाउनु भएको रहेछ, यहाँ पनि केही न केही होला, फर्स्ट टाइम आएको त्यसैले यो मन्दिरबाट यता जाने बाटो बनाउनु भएको रहेछ, यहाँ पनि केही न केही होला, नत्र पनि केही न केही छैन भने यो बाटो बनाउनु हुँदैन। त्यसैले म हजुरहरूलाई माथि माथि लग्दैछु, यहाँबाट के रहेको छ जाम अनि के देखिन्छ, अनि त्यहाँदेखि म हजुरहरूलाई तल फेरि फर्काउने छु है त। हेर्नुहोस् बाटो रहेको छ यो माथि पनि, वाह दामी के वाह वाह। फेरि फेरि ढुम्मो भइसक्यो, बादल आइसक्यो, फेरि पनि पानी पर्ला जस्तो भइसक्यो। फेरि पानी पऱ्यो भने पानीमा भिज्दै भिज्दै हिँड्नुपर्छ, छुट्टै मजा आउँछ है गाइस। म हिँड्दैछु कालो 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 हिँड्दैछु। वाह वाह दामी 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 दामी, कहाँ आइपुग्यो यो डाँडामा आइपुग्यो यो डाँडा। यताबाट पक्कै ऊ किनकि मन्दिर होला कि, बाटो बनाइदिनु भएको रहेछ नि त, अनि म त्यसैले हजुरहरूलाई त्यहाँ लग्दैछु कि। थाक्यो है त्यो उकालो हिँड्दा हिँड्दा थाक्ने रहेछ गाइस। वा म धेरै टाढा आइपुगिसकेको छु हिँड्दै हिँड्दै। वा यहाँबाट चाहिँ म अब जाँदिनँ उता, किनभने यो चाहिँ अब तल जाने बाटो होला सायद है, यो बाटो बनाइदिनु भएको होला। यहाँदेखि म उता जाँदिनँ, जङ्गलै जङ्गल छ, घना जङ्गल छ। यहाँदेखि म फर्किन्छु, पक्कै पनि उताबाट आउने बाटो होला है, त्यसैले म यहाँदेखि फर्किन्छु है गाइस। अनि हेर्नुहोस् माथिपट्टि लुङ्दर दर्चाहरू लुङ्दर ओर्नु भएको रहेछ, ट्याक्नु भएको रहेछ, लुङ्दर टाकेर हाम देखिरहेको छ। म यहाँदेखि फेरि फर्किँदैछु है त गाइस, कागेश्वर मन्दिरको दृश्यलाई हजुरहरूलाई मैले पर्सकेँ। कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। फर्स्ट त हामी नयाँ नयाँ भिडियो भेट्दैछौँ, सी इन नेक्स्ट भिडियो, बाई बाई। ल हेर्नुहोस् गाइस, काग केशरी मन्दिरमा आएर काग पनि हामीले देख्यौँ।